सर्वप्रथम तपाईँहरूलाई के भन्न चाहन्छु भने आज बिटी इलेक्सनको रिजल्टको दिन तपाईँहरू प्रायः जस्तोलाई थाहा भइसकेकै कुरा हो। अब हाम्रो पार्टीबाट म एउटा उम्मेदवार थिएँ, तर अब हामीले चाहिँ अब जित्न सकेनौँ। हाम्रो जति पनि अब हाम्रो जनताले मलाई मन पराउने, हाम्रो पार्टीलाई मन पराउने जनताहरूले मलाई भोट दिएर यहाँसम्म पुऱ्याउनु भयो, उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। अब आज म हारेँ भने पनि मेरो जुन यो राजनीतिक क्षेत्रमा मेरो यो जुन कदम मैले उठाएको छु त्यसलाई चाहिँ म एकदमै निरन्तर दिन चाहन्छु। अनि हारे तापनि म आफ्नो कार्यलाई चाहिँ निरन्तर दिएर अघि बढाउन चाहन्छु। त्यसैले म हाम्रो चुनावका पश्चिमका सबै जनताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु कि नेपालीले हार भए पनि भोट हो त फेरि पनि आउँछ, हामीले राम्रो काम गरेर फेरि पनि काम गरेर अघि बढ्ने म भन्न चाहन्छु। अनि हाम्रा सोनादा पश्चिम समष्टिबाट हाम्रा दादा अनुज थापालाई पनि म हार्दिक शुभकामना दिन चाहन्छु। उहाँले पनि अब हाम्रो क्षेत्र चाहिँ एकदम राम्रो तरिकाले नै अगाडि बढाउन लानुहुन्छ भन्ने चाहिँ मैले अलिक भन्नु गर्छु। नमस्कार, हामी सोनादा हाम्रो पार्टीको कार्यकर्ता है। आज हाम्रो उम्मेदवारले यो क्षेत्रबाट जित हासिल गर्न सकेको छैन र हुन पनि हाम्रो पार्टी यो क्षेत्रमा आएको सायद 2 महिना मात्र पुग्यो होला र 2 महिनामा पनि जुन प्रकारले हाम्रो पार्टीले एउटा मार्जिनल भोट जनताको हृदयमा राज गर्न सकेको छ, आज यो 1366 भोटले यसको उदाहरण दिइरहेको छ। र आज हामी एउटा 45 शाखामा 45 जग्गामा हाम्रो कुनै शाखा प्रशाखा नभएको एउटा साधारण टाउन कमिटीले मात्रै चलाइरहेको पार्टीले पनि आजको यो इलेक्सनमा एउटा ठुलो प्रतिद्वन्दिता गरेको छ। आज यहाँ जति पनि एउटा शाखा प्रशाखा मानिसहरू उहाँहरूको जनताहरू भएको पार्टीको बिचमा पनि जुन प्रकारले हामीले 1366 भोट हाम्रो यो ठुलो उपलब्धि हो, यसलाई हामीले हेर्नु भने यो हाम्रो सुरुवात हो र सुरुवातमा नै हामीले सुनादामा 1366 मान्छेको हृदयमा राज गरिसकेको छौँ भने आगामी दिनहरूमा यो क्रम जारी नै रहनेछ। हामी हार्यो भन्नैमा चुप लागेर बस्दैनौँ, भोलिदेखि नै हाम्रो सङ्गठनलाई कस्तो पाराले अगाडि लानु पर्यो, के प्रकारले भोलिको आउँदो चुनावहरूमा यहाँ हाम्रो एकदमै पर्फर्मेन्स राम्रो गरेर जानुपर्ने हो, यस विषय पनि हामी लाग्छौँ। र आज हार्यो भन्दैमा हामी सानो मुख लाएर भोलिदेखि सङ्गठन छोड्ने कुरोमा आएन र हाम्रो 1366 जसले पनि हामीलाई यो चुनावमा आफ्नो मतदान गरेर हामीलाई एउटा इज्जत र सम्मान दिलाउनु भएको छ उहाँहरूलाई सहितै हामी धन्यवाद दिन चाहन्छौँ। र भोलिको दिनमा यो 1366 बढेर चाहिँ 13,660 बनाउने क्रममा हामीले काम गर्नुपर्छ, गरेको हुन्छौँ। र आज यहाँनिर विजय भएका हाम्रा प्रजातान्त्रिक मोर्चाका श्रद्धेय दाई अनुज थापाज्यूलाई पनि हाम्रो पार्टीको तर्फबाट हामी शुभकामना व्यक्त गर्छौँ र आउँदो दिनहरूमा उहाँले जुन जुन वचन र बाचाहरू जनतालाई दिएको छ, जुन जुन कुरोहरू उहाँले जनतालाई दिन्छु भनेर आज सुनादा भेटको जनताले उहाँमाथि विश्वास गरेर उहाँले बोलेको सत्य हो भनेर आफ्नो अमूल्य भोट दिएर उहाँलाई जग्गामा पुर्याएको छ, ती जनताहरूको आशा र भरोसालाई चाहिँ नतोडिदिने अनुरोध गर्दै उहाँलाई आन्तरिक हृदयबाट पनि बधाई टक्राउन चाहन्छौँ। साथै हाम्रा जति पनि हाम्रो पार्टीलाई समर्थन गर्नुभएर आज उहाँहरूलाई दुःख लागेको होला, हुनु त मैले कुनै पनि मतदाताले जसलाई भोट गर्छ त्यसले नै जितोस् भन्ने एउटा आशा राखेको हुन्छ, तर हामी अलिकति कलिलै नानी हो र हामी एउटा फुटबलको ल्याङ्ग्वेजमा भन्नुपर्दा हामीले मेस्सीहरू जस्तोसँग चाहिँ एउटा खेल खेलेको थियौँ है। त्यही पनि हाम्रो पनि भ्याटरन प्लेयरहरू चाहिँ अलिकति ढिलै आयो, सब्स्टिट्युट भएर 45 मिनट 90 मिनटमा हामीले 15 मिनट मात्रै खेल्न पायौँ, सायद 90 मिनटै हामीले यहाँ सुमन सर जस्तो मान्छेले, यहाँ सर जस्तो मान्छेले र हाम्रो जति पनि दिग्गज हाम्रो नेताहरू पछि बताउनु भएको थियो उहाँहरूले अलिकति समय पाक भाषाले अवस्था यो हुन्थेन होला हाम्रो पार्टीको, र आगामी दिनहरूमा चाहिँ एकदमै अवस्था राम्रो बनाएर पार्टीलाई सुदृढ गरिने क्रममा पनि जान्छौँ। साथै हामीलाई जतिजनाले भोट गरेर आशा साँच्नु भएको छ है त्यसमा दुःख मन नगर्नु, जित र हार एउटा
भोटको एउटा नियम हो कसैले जित्छ त कसैले हार्छ आज हामीमा केही कमी कमजोरी हाम्रोमा कतिवटा सांगठनिक क्रियाहरूमा केही कमजोरी थियो हामी जग्गा जग्गा पुग्न पनि सकेनौँ जग्गा जग्गा हामीले अपिल गर्न पनि सकेनौँ है त्यही कारणले कतिवटा सांगठनिक क्रियाकलापले गर्दा हामी पछाडि पऱ्यौँ र आगामी दिनहरूमा हामीले यसलाई बढाएर लगे अवश्य नै हाम्रो पार्टीले यहाँ जित हासिल गर्छ भन्दै सबै सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ जसले पनि नमस्कार जति पनि च्यानल हेरेर बसिनु भने हाम्रा जति पनि हाम्रा श्रोता बन्धु सुमन तामाङ है र हाम्रो पार्टी सुनादा पश्चिम समष्टिको तर्फबाट है आजको जुन चाहिँ फलाफल भयो यही जुइसन हाम्रो क्यान्डिडेट अनि हाम्रो रमेश तामाङजीले पनि भनिसक्नुभयो र म पनि दुईवटा कुरा चाहिँ के राख्न चाहन्छु भने हामीलाई अब हामीले 20 दिन भनौँ न लगभग है हामी पार्टीमा जोइन गरेको 20 दिनभित्रमा हाम्रो 54-55 शाखामा हामीले लाग्छ 2-3 शाखामा मात्रै हाम्रो सक्रियता थियो तर पनि हामीले सङ्गठन हाम्रो कहीँ छैन सङ्गठन सङ्गठन नहुँदाहुँदै पनि आज हामीले लगभग 1365 भोट पाउनु भनेको यो उपलब्धि हो है हामी यसलाई ठुलो उपलब्धि मान्छौँ र यसको पछाडि जति पनि हाम्रो खट्ने हाम्रा कर्मठ कार्यकर्ता है फ्रन्टलाइनको मात्रै नभएर कर्मठ कार्यकर्ता जसले गाउँ गाउँमा गएर उहाँहरूले खटिदिए उहाँहरूको लागि हामी विषाटन नहुने होइन किनभने हार र जित त हुन्छै हुन्छ एउटाले जित्छ एकजना हार्छ त्यो त एउटा नियमै हो र यो हारबाट पनि हामीले सिक्नुपर्छ मलाई त्यस्तो लाग्छ अनि जति पनि अझै हाम्रो जुन चाहिँ साइलेन्ट जसले चाहिँ हामीलाई अगाडि त आउनु नसक्ने तर उहाँहरू घरमै बसेर भयो भने उहाँहरूले एउटा विस्परिङ भनौँ न है अलिअलि भित्रभित्र विस्परिङ गरेर उहाँहरूले पनि एउटा साइलेन्ट एउटा क्याम्पेनिङ गरिदिनु भयो है उहाँहरूको नाम त म लिन चाहन्न तर उहाँहरूले सम्पूर्णले पनि हामीलाई सहयोग गर्नुभयो त्यसै यो 1365 भोट आएको होइन किन भन्दाखेरि हाम्रो सङ्गठन त निलो हाम्रो एउटा कुनै हाम्रो समष्टि पनि बनिएको छैन कुनै शाखा पनि बनिएको छैन तर पनि आज हामीले यतिको छोटो अवधिमा हामीले यो उपलब्धि गराउनुमा हाम्रो कार्यकर्ताहरूको त हात छँदैछ त्यसको साथसाथमा उहाँहरूको ठुलो योगदान छ जसमा चाहिँ राम्रो राम्रो अवदान हुने समाजसेवी है हाम्रो धेरै हाम्रो राम्रो राम्रो कर्म हुने व्यक्तित्वहरूले हामीलाई सपोर्ट गरेको छ र उहाँहरूलाई हामी आन्तरिक हृदयबाट हाम्रो पार्टीको पक्षबाट र हाम्रो समष्टिको पक्षबाट र क्यान्डिडेटको पक्षबाट पनि हामी उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ त्यसरी नै अर्को कुरा म के गर्न चाहन्छु भने आज जसले जितेर गयो होइन चाहिँ हामीले हार स्वीकार्नुपर्छ नि जित्नेलाई पनि हाम्रोबाट केही हामी यही सुनादावासी भएको हैसियतले हामी के भन्न चाहन्छौँ भनेदेखि हाम्रो जुन चाहिँ प्रजातान्त्रिक मोर्चाबाट जित्ने हाम्रा अनुज थापाज्यूलाई हामी यही एउटा रिक्वेस्ट गर्न चाहन्छौँ हुनु त सुझाउ उहाँहरूले लिनु नलिनु उहाँहरूको हो होइन तर हामी सुनादामा हामीले आफ्नो निजी स्वार्थको लागि हामी निक्लेको होइनौँ हामीलाई राजनीति गर्नैपर्छ भन्ने हामीलाई त्यस्तो कर्काप केही छैन तर किन आज सुनादामा हामी निक्ल्यौँ भन्दाखेरि सुनादामा आज केही त्यस्तो राम्रो व्यवस्था छैन तपाईँहरूले हेर्नुहोस् यहाँ बाटोमा पार्किङ छैन अस्ति हाम्रै यहाँ तलको दाजु है एकदम आदरणीय दाजु राजेन्द्र दाजुको खुट्टा हामी सुन्दैछौँ स्टिल लगाउनु पऱ्यो किन भन्दा यहाँको ट्राफिकको अवस्था त्यस्तो छ र यहाँ एउटा पार्किङ धरि छैन सुनादामा नानीहरूको यति डरलाग्दो रस छ एउटा मेन समस्या त्यो छ त्यसलाई मध्यनजर गरिदिनुहोस् अर्को हाम्रो यहाँ हस्पिटलको जुन चाहिँ अवस्था छ एकदमै शोचनीय अवस्था छ है तल कमान बस्तीबाट हाम्रो मान्छेहरू आउँछ तर यहाँनिर न एउटा चाइल्ड स्पेसियलिस्ट छ न यहाँनिर एउटा गाइनोको डक्टर छ न यहाँनिर कुनै फेसिलिटी छैन एउटा ब्लड टेस्ट गर्ने जरिए एउटा हाम्रोमा जग्गा छैन यहाँनिर हस्पिटलमा त्योहरू हेरिदिनुहोस् अनि अर्को कुरा हाम्रो खेलकुद स्पोर्ट्समा जति पनि नानीहरू छ हामीले हेर्नुहोस् फादरलाई एउटा 15 अगस्त गर्नुको लागि पनि हामी फादरलाई ग्राउन्ड माग्नुपर्छ त्यस्तो अवस्था छ त्यसले गर्दा स्पोर्ट्सको लागि जुन चाहिँ भालुटार खेल मैदान छ त्यसमा पनि तपाईँहरूले मध्यनजर गरिदिनुहोस् त्यसरी नै तपाईँको एग्रिकल्चरमा त्यत्रो 300 एकर जस्तो जग्गा जुन चाहिँ रहेको छ त्यसमा पनि एउटा प्रोजेक्ट तपाईँहरूले केही लगाइदिनुहोस् त्यसो गर्नुभयो भने जुन चाहिँ आज तपाईँहरूले जुन चाहिँ गाउँ गाउँ गएर कमान कमान गएर तपाईँहरूले जुन चाहिँ तपाईँहरूले एउटा जुन चाहिँ परिश्रम गर्नुपर्नु भयो नि त्यो तपाईँले सायद मलाई लाग्छ अर्को 5 वर्षमा तपाईँले गर्नु पर्दैन यदि यो कार्यहरू तपाईँले गर्नुभयो भने साँच्चै नै गर्नुभयो भने अब त्यसमा हामी के भन्छौँ भने सुनादामा हामी एउटा विपक्ष भए तापनि तपाईँले राम्रो गरेको काममा हामी राम्रो सपोर्टै गर्छौँ हेर्नुहोस् है विपक्षको काम खालि मलाई लाग्दैन कि एकदम विरोध गर्नु एकदमै विरोधी काम गर्नु यो होइन विपक्षको काम चाहिँ के हो भन्दाखेरि तपाईँले सही काम गरेकोमा हामी सपोर्ट गर्छौँ है सही काम तपाईँले गर्नुहोस् हामी हाम्रो पार्टीको पक्षबाट हामी तपाईँहरूलाई पनि मोरल सपोर्ट हामी गरेकै हुन्छौँ तर तपाईँले पनि यो कामहरू गरिदिनुहोस् मेरो यही रिक्वेस्ट छ त्यसरी नै आज तपाईँहरूले जुन चाहिँ प्रजातान्त्रिक मोर्चाबाट एउटा फुल फ्लेजेड तपाईँहरूले जुन चाहिँ जिटिए बोर्ड बनाउनु भयो त्यसमा हाम्रो अग्रिम शुभकामना हाम्रो अनित थापाज्यूलाई पनि उहाँ अब चेयरम्यान बनिदिनुहुन्छ है उहाँलाई पनि अग्रिम शुभकामना र सुनादालाई पनि एउटा फोकस गरिदिनुहोस् सुनादामा जुन चाहिँ एउटा दीर्घकालीन माग जुन चाहिँ ब्लक बाइफर्केसनको जुन चाहिँ रङ्गुर र सुनादामा
जुन चाहिँ ब्लकको अवस्था खराब छ सुनादामा हेर्नुहुन्छ भने एमएलएको कन्स्टिट्युएन्सी तपाईँको कर्सिङ पर्छ सब डिभिजन पर्छ दार्जिलिङ ब्लक पर्छ सुकिया यस्तो एउटा डिस्प्युटेड जग्गा छ र यसलाई पनि तपाईँहरूले मध्यनजर गरेर हाम्रो सम्पूर्ण सुनादाको मलाई लाग्छ यो मागहरू हामीले कुनै बाटो कुनै एउटा पनि रोड बनाउनु लागि हामी पार्टीमा निक्लेको होइन कुनै झोडा बनाउनु निक्लेको होइन कुनै कन्ट्राक्टरलाई धनी बनाउनु पनि निक्लेको होइन र यसोसले गर्दाखेरि यो जति पनि सुनादाको जनमत छ त्यो जनमतको मागहरू छ सायद मलाई लाग्छ यो हो र यसमा तपाईँहरूले मध्यनजर गर्नुहोस् हामी पनि हाम्रो पार्टीको पक्षबाट तपाईँहरूले यो कार्य चाहिँ अगाडि बढ्नु भने हामी अवश्यै सपोर्ट गर्छौँ भन्दै र हाम्रो सङ्गठन हामी अझै हामीले यसलाई सुदृढ गरेर लान्छौँ र यसलाई अझै हाम्रो आउँदो दिनहरूमा हाम्रो जुन चाहिँ अध्यक्ष पार्टी अध्यक्ष अजय एडवर्डज्यूको जुन चाहिँ भिजन छ त्यसलाई हामीले गाउँ गाउँमा पुऱ्याउँछौँ किन होइन चुनाव त आज एउटा आउँछ भोलि अर्को चुनाव आउँछ चुनाव त एक दुई वर्षमा आउँदै जान्छ तर हामीले मान्छेको सेवा र जुन चाहिँ हाम्रो क्षेत्रीय विकासमा हामीले सोच्नुपर्छ र यही कुरोहरूमा हामी हमेसा लागि पर्नेछौँ र यति भन्दै र आज हामीलाई केही छैन दुःख त अब हाम्रो कार्यकर्तालाई पनि लाग्यो होला तर पनि हार र जित हुन्छ एकजना हार्छ एकजनाले जित्छ यो इलेक्सनको एउटा नियमै हो तर पनि हामीले सम्पूर्ण जतिले पनि हामीलाई हाम्रो निस्वार्थ भनौँ न हामीले कसैको एक एउटा भोट पनि हामीले किनेनौँ कसैलाई पनि हामीले 100 रुपियाँ पैसा दिनौँ लोभाएनौँ पनि आश्वासन पनि दिनौँ तर त्यो नलोभाई आश्वासन नदिकन उहाँहरूले 1365 भोट दिनु भनेको चाहिँ हामीलाई पक्कै हाम्रो अझै वर्षको भिजन मन्तारा उहाँले दिनुभएको छ र यसलाई हामी कहिले पनि निराशा गर्दिनौँ कहिले पनि यसबाट हामी पछि हट्दिनौँ भन्दै तपाईँहरूलाई एउटा बाचा दिँदै र आउँदो दिनमा पनि हामी हाम्रो सुनादाको लागि राम्रो गरेर लानेछौँ कुनै यहाँनिर सुनादामा नराम्रो एउटा सृजना वातावरण दूषित नहोस् र हामी सुनादालाई राम्रो बनाउने पक्षधार हो तपाईँहरूले पनि सुनादा राम्रो पक्ष बनाउनुहोस् भन्दै हाम्रो सम्पूर्ण सुनादा हाम्रो पश्चिम समष्टिको हाम्रो पार्टीको तर्फबाट यही कुरो भन्दै यति नै म बिरामी हुन चाहन्छु भन्दै